नमस्कार। कार्यक्रम सवाल जवाफमा तपाईंलाई स्वागत छ। म कमल राणा। तपाईंले यो कार्यक्रम इमेज एफएम 979, इमेज न्यूज एफएम 103.6 का साथै पश्चिमाञ्चलको लोकप्रिय एफएम रेडियो शालिग्राम 106. कुस्मा पर्वत, रेडियो हाम्रो पाइला एफएम 91.6 जाजरकोट र जनमुखी एफएम 97 बजाङबाट पनि सुनिराख्नु भएको छ। कार्यक्रममा हामी पछिल्लो राजनीतिक घटनाक्रम र समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्ने गर्छौं र आज पनि पछिल्लो समय जल्दो बल्दो विषयको रूपमा र एकदमै सबैको चासोको विषयको रूपमा उठेको राष्ट्रिय सभा निर्वाचन अध्यादेश लगायत वाम गठबन्धनले प्रतिनिधि सभा र प्रदेश सभामा बहुमत प्राप्त गरेसँगै नयाँ बन्ने सरकारको विषयमा जुन किसिमले बहस भइरहेको छ, यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौं र सरकारले राष्ट्रिय सभा निर्वाचनको लागि अध्यादेश पेश गरेको छ राष्ट्रपति समक्ष। यद्यपि त्यो अध्यादेश राष्ट्रपतिबाट प्रमाणीकरण नभएको अवस्थामा यतिखेर सरकारमा रहेको नेपाली कांग्रेस र नेकपा एमाले तथा माओवादी केन्द्रको वाम गठबन्धन बीच एउटा वाक युद्ध चलेको छ। दुवै दलले आआफ्नो अडान राखिरहेको अवस्था छ। हिजो मात्रै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेट गरी यो अध्यादेश जारी गर्ने विषयमा फेरि सजग गराएका छन्। कुनै पनि हालतमा अध्यादेश प्रमाणीकरण नगर्नुस् भन्नुभएको छ। यता प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रिय सभाको निर्वाचन सम्पन्न नगरी आफूले राजीनामा नगर्ने र कुनै पनि हालतमा राष्ट्रिय सभाको निर्वाचन आफ्नै नेतृत्वको यही सरकारले सम्पन्न गर्ने अडान लिइराख्नु भएको छ। यो राष्ट्रिय सभा निर्वाचनको कुरा उठिरहँदाखेरि अध्यादेशको कुरा विशेष मुद्दाको विषय बनेको छ। किनभने अध्यादेशमा एकल संक्रमणीय प्रणाली लागू गर्ने कि बहुमतीय प्रणालीमा जाने भन्ने विषयमा दलहरूबीच विवाद रहेको छ। एकल संक्रमणीय प्रणालीमा जाँदा नेपाली कांग्रेसलाई फाइदा पुग्ने देखिन्छ। यहाँनिर यी प्रणाली यी व्यवस्थाहरूको गुण दोषको भन्दा पनि कुन व्यवस्थामा जाँदा कुन प्रणालीमा जाँदा कसलाई कति फाइदा पुग्छ भन्ने कुराको गणितीय हिसाब हुँदाखेरि दलहरूबीच कुरा मिल्न नसकेको जस्तो देखिन्छ। खैर, जे भए पनि यो वास्तविकता के हो, यिनै विषयलाई केलाउनका लागि आज कार्यक्रममा नेकपा एमालेका पोलिट ब्यूरो सदस्य एवं धादिङ क्षेत्र नम्बर 1 कबाट प्रदेशसभा सदस्यमा निर्वाचित राजेन्द्र पाण्डे कार्यक्रमको अतिथिको रूपमा हुनुहुन्छ। पाण्डेजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। अब प्रदेश र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भएसँगै जनताले अब मुलुक त राम्रोसँगले अगाडि बढ्ला, मुलुकमा राजनीतिक स्थिरता आउला, नयाँ सरकार बन्ला, नेताहरूले गरेका प्रतिबद्धता पूरा होला भन्ने कुराको एउटा अपेक्षा गरिरहेको बेलामा राष्ट्रिय सभाको निर्वाचनको विषयलाई लिएर वाम गठबन्धन र सत्तारूढ दल कांग्रेस बीच तिक्तता बढ्दै गएको छ। यो राजनीतिक घटनाक्रम कतातिर मोडिन खोजेको यसै भन्न नसक्ने अवस्था छ। वास्तवमा राष्ट्रिय सभा निर्वाचन सम्बन्धी अध्यादेशमा तपाईहरूले किन यसरी अडान लिनु भएको होला? हामीले बहुमतीय भनेका छौं किनकि सरकारले पहिलोचोटि पेश गरेको पनि बहुमतीय नै छ। जो संसदमा पेश गरेको विधेयक बहुमतीय नै छ। त्यो विधेयक छलफल गर्दै जाने क्रममा कांग्रेसकै सत्तापक्षकै सांसदहरूले त्यसमा संशोधन हाल्नुभयो। संशोधन हाल्ने क्रममा चाहिँ अनि उहाँहरूले एकल संक्रमणीय भनेर प्रस्ताव राख्नुभयो। त्यो अनि हामी सरकार आफैले ल्याएको बहुमतीय प्रणाली भन्नेलाई फेरि कांग्रेसकै सत्तापक्षकै सांसदले एकल संक्रमणीय पेश गरिसकेपछि त्यो संशोधन प्रस्ताव पास हुन सकेन। अन्तिममा संसदको म्याद पनि सिद्धियो। निर्वाचनको लागि संसदको म्याद समाप्त गरियो र निर्वाचनमा हामी प्रवेश गर्यौं। सरकारले अध्यादेश जारी गर्नको लागि राष्ट्रपति समक्ष पेश गर्यो। पेश गर्दा त्यही सत्तापक्षका कोही सांसदहरूले पेश गरेको संशोधन प्रस्तावलाई नै समावेश गरेर लाने काम भयो। अहिले हामी के भनिरहेछौं भन्दाखेरि अब यो राष्ट्रपति समक्ष पेश भएको अध्यादेश यो नटुङ्गिकन सरकार नयाँ बन्न सक्दैन भन्ने खालको कुरा चाहिँ एकदम गलत कुरा हो।
तुरुन्तै निर्वाचन आयोगले यो समानुपातिको रिजल्ट पेश गरोस्। पेश गरेपछि सरकार नयाँ बनाउने प्रक्रियातिर अगाडि बढ्नुपर्छ। यही क्रममा यो अहिलेको यो अध्यादेशको बारेमा पनि केही आवश्यक पर्यो भने छलफल गरेर सहमतिबाट नै टुङ्ग्याउँदा हुन्छ भन्ने लाग्छ मलाई चाहिँ। जस्तो पाण्डेज्यू तपाईँले भनिरहँदा नि यहाँ अब नेपाली कांग्रेसले यही सरकारले यो राष्ट्रिय सभाको निर्वाचन गर्नुपर्छ भन्ने अडान लिइरहेको छ। अब वाम गठबन्धनलाई हेर्दाखेरि तपाईहरुले बहुमत एउटा लिएर आउनु भएको छ, जनमत लिएर आउनु भएको छ। तपाईहरुमा एउटा बहुमतको दम्ब पलाउँदै गएको र सरकारमा जान हतार भएको जस्तो देखिन्छ। राष्ट्रिय सभाको निर्वाचन सके पछाडि तपाईहरु सरकारमा जाँदा हुँदैन? म तपाईलाई बताऊं, राष्ट्रिय सभाको निर्वाचन सिद्धिएपछि मात्रै सरकारमा जानुपर्छ भन्ने खालको कुरा तपाई संवैधानिक कानूनी कुनै पनि हिसाबले त्यो जरुरी छैन। त्यसलाई हामीले जोड्न आवश्यक छैन। सरकारले बहुमत गुमाइसकेका छ, सत्ता पक्ष अहिलेको कांग्रेस पार्टीले। अब ऊ एक मिनेट पनि त्यो सत्तामा टाँसिएर बस्नु हुँदैन। उसलाई जनताले म्यान्डेट दिएको, प्रतिपक्ष हुनको लागि म्यान्डेट दिएका छन्। उसको आफ्नो प्रतिपक्ष हुने जो अधिकार प्राप्त भएको छ, उसले त्यही ठाउँमा बस्नुपर्छ। त्यो उसले निर्वाचन आयोगले निर्वाचन गराउने हो। निर्वाचन गराउनको लागि जो सरकार भए पनि हुन्छ। अहिले शेरबहादुरको नेतृत्वमा सरकार छ, उहाँले छोडेपछि अर्को सरकार आइहाल्छ, तुरुन्तै आइहाल्छ। त्यो सरकारले पनि निर्वाचन गराउन सक्छ। त्यसो हुनाले बहुमत गुमाएको, प्रतिनिधि सभामा बहुमत गुमाएको पार्टीले अब सत्तामा टाँसिएर बस्नु हुँदैन। यो दम्ब घमण्डको कुरा होइन। यो हाम्रो ठाउँमा कांग्रेस भए पनि कांग्रेसले पनि भन्नुपर्ने कुरा चाहिँ त्यही थियो। त्यही कुरा लागू हुनुपर्छ। त्यसो हुनाले मलाई यो राष्ट्रिय सभाको निर्वाचन एउटा कुरा हो, सरकार सुम्पिने कुरा अर्कै कुरा हो। त्यसो हुनाले सरकार बन्ने कुरालाई पनि छेक्न हुँदैन। राष्ट्रिय सभाको निर्वाचनको लागि जो गतिरोध आएको छ, त्यसमा राजनीतिक दलहरू, प्रमुख राजनीतिक दलहरूको बीचमा तत्काल सँगै बसेर एउटा सहमतिमा टुङ्ग्याउनु राम्रो हुन्छ भन्ने लाग्छ मलाई। राष्ट्रिय सभाको अध्यादेशको कुरा गर्दाखेरि अब वाम गठबन्धनले राष्ट्रपति विद्यादेवी भण्डारीलाई यो कुनै हालतमा प्रमाणीकरण नगर्नुस् भनेर भनिराख्नु भएको छ। एकल संक्रमणीयमा तपाईहरु जाँदा चाहिँ किन आपत्ति, जुन कांग्रेसले चाहिँ चाहिरहेको छ? म तपाईलाई बताऊं, कहिलेकाहीँ यहाँ उदाहरण दिने गर्छन्। 2048 सालमा नि राष्ट्रिय सभा थियो नेपालमा। त्यो राष्ट्रिय सभामा चाहिँ एकल संक्रमणीय चुनाव हुन्थ्यो। अहिले किन नहुने भन्ने टाइपको कुराहरू पनि गरे म देख्छु। त्यति बेला कानूनमै व्यवस्था थियो, संविधानमै भन्दिया थियो एकल संक्रमणीय विधिद्वारा निर्वाचन गरिनेछ। अहिले संविधानमा त्यो कुरा उल्लेख छैन। एकल संक्रमणीयको कुनै उल्लेख छैन। अहिले हामी बहुमतीय किन भनिरहेछौँ त भन्दाखेरि आज चुनावबाट रिजल्ट आइसकेपछि बहुमती मागे होइन नि हामीले त यो चुनाव भन्दा अगाडि नै पेश भएको विधेयकमा नै सरकारले बहुमतीय पेश गर्यो, त्यसैमा हाम्रो समर्थन हो नि त। अब यो बहुमतीय किन आवश्यक छ त भन्दा त्यहाँ 4 थरी सांसदहरू निर्वाचित हुन्छन्। 3 जना अनिवार्य, प्रत्येक प्रदेशबाट 3 जना महिला अनिवार्य हुनुपर्छ। त्यहाँ महिलाको ठाउँमा अरू कसैले निर्वाचित हुन सक्दैन। 3 जना अन्य हुन्छन्, ती महिला हुन सक्छन्, तर त्यो ठाउँमा पुरुषले पनि पाउने स्थिति हुन्छ। 1 जना दलित अनिवार्य हुनुपर्छ। 1 जना अल्पसंख्यक वा अपाङ्ग मध्येबाट हुनुपर्छ। त्यसो भएको हुनाले अब 1 जना अल्पसंख्यकको बहुमतीबाट हुने, 1 जना दलित वा 1 जना दलितको बहुमतीबाट हुने, अनि यो 3 जना महिला र 3 जना अन्यको चाहिँ फेरि एकल संक्रमणीयमा जानुपर्ने किन? के त्यही 8 जना मध्येमा पनि हामी 2टा विधि त्यहाँ किन गर्नुपर्छ? त्यसो हुनाले यो मिल्दै नमिल्ने एकल संक्रमणीय निर्वाचन पद्धति त्यहाँ लागू हुने खालको कुरो हुनै सक्दैन भन्ने हिसाबले नै हामीले यो कुरा राख्यौं। तर यहाँ 1 जना दलितलाई चुन्नलाई एकल संक्रमणीय कहाँबाट लागू होला? 1 जना अपाङ्ग वा अल्पसंख्यकलाई चुन्नलाई एकल संक्रमणीय कसरी लागू होला? त्यसो हुनाले हामी यो बडो गन्जागोलमा यसबाट कमसेकम केही सिटहरू पनि हामीलाई प्राप्त हुन्छ भन्ने आशाले यो गरिरहेको जस्तो म देख्छु। त्यसो हुनाले यो
गन्जागोलको छलफलमा हामी रुमल लिइरहनु हुँदैन भन्ने लाग्छ मलाई। तर यहाँ त मेन मुख्य रूपमा कुरा गर्ने हो भने यही गन्जागोलको कुरा गर्दाखेरि एकल संक्रमणीय र बहुमतीय प्रणालीमा जाँदा कसलाई कति फाइदा भन्ने कुरा नै छ। जस्तो बहुमतीयमा जाँदा तपाईहरुले 48-49 सीट पाउनुहुन्छ। अब एकल संक्रमणीयमा जाँदाखेरि नेपाली कांग्रेसले अब राष्ट्रिय सभामा 8-9वटा सीट पाउने सम्भावना छ। त्यो भएको सीट पनि तपाईहरुलाई किन गुमाऊ भन्ने होला। यता नेपाली कांग्रेसलाई आफ्नो उपस्थिति नभएको ठाउँमा त्यो पाउने सीट किन गुमाउने भन्ने नै होला। यो गुण र दोषको कुरा तपाईहरुले गरिरहनुहुन्छ, तर त्यो भन्दा पनि मुख्य एउटा गौण रूपमा चाहिँ त्यो सीट नै रहेछ। कुरा यसो हो, अब कांग्रेसले अहिले प्रतिनिधि सभामा जिते सीट हामीले यति जित्यौं, अब हामीलाई सरकार बनाउनु पुगेन, हामी 5-7 सीट अर्को पार्टीलाई सुम्पिन्छौं भन्छ त, त्यो त मिल्ने कुरा भएन। त्यसो भएको हुनाले हामीले यो कुरा प्रष्ट हुनुपर्छ कि जनमतबाट प्राप्त गरेको सीटलाई कसले गुमाउन चाहन्छ। यो त राजनीतिमा त जहिलेसुकै पनि हुने कुरा हो नि। जनताको अभिमतले दिइसक्यो। अब तिमीले चुनेर त्यहाँ लिन सक्छौ, राष्ट्रिय सभामा पनि तिमीले चुनेर लिन सक्छौ भन्ने भइसकेपछि कसैले पनि आफ्नो प्राप्त भएको सीटलाई गुमाउन चाहदैन। त्यस हुनाले अहिले कांग्रेसलाई केही सीट भने पनि यसै बाटोबाट भने पनि लिउँ भन्ने एउटा चासो छ, त्यो लोभ पस्या छ। त्यस हुनाले यो हामीलाई मात्र होइन, लोभ त कांग्रेसले पनि बोक्यो। त्यसो भएको हुनाले यो मामलामा चाहिँ अब चाँडोभन्दा चाँडो यो खालको गतिरोधमा बसिरहन चाहिँ हुँदैन भन्ने मलाई लाग्छ। तपाईहरुले त्यो सीट कांग्रेसलाई दिँदा पनि त ठिकै हुन्थ्यो होला नि त, एकल संक्रमणीयमै गएर उसको पनि प्रतिनिधित्व रहन्छ त्यहाँ। त्यो सीट दिने भन्दा पनि कस्तो निर्वाचन प्रणाली लागू गर्ने भन्ने कुरा चाहिँ विवादको विषय हो कि। यस्तोमा आज हामीले बहुमती प्रणाली भन्यौं, भोलि अर्को अब 5 वर्षपछिको चुनावमा कांग्रेसले हामीले ल्याए झैगरी नै एकदम ठूलो संख्या ल्यायो रे, त्यति बेला यो बहुमती प्रणाली त त्यो बेला नै लागू हुन्छ। त्यो बेला कांग्रेसकै हुन्छ रे राष्ट्रिय सभा सबै। त्यति भए पनि त हामीले सहनुपर्छ, हामीले त्यो कुरालाई स्वीकार गर्नुपर्छ नि। त्यस हुनाले सिस्टम कस्तो मान्ने हो भन्ने कुरा चाहिँ प्रमुख कुरा हो, सीटको कुरा ठूलो होइन। अब यो कुरा उठिरहँदाखेरि नि विगतको इतिहासलाई पनि कोट्याउने गरिन्छ, विगतको संविधानका कुराहरूलाई पनि कोट्याउने गरिन्छ। यो संविधान लेख्दै गर्दा जस्तो तपाईं पनि सभासदको रूपमा हुनुहुन्थ्यो, त्यस बेला चाहिँ तपाईहरुले किन ध्यान दिनु भएन? त्यति बेला यो अवस्था आउँछ भन्ने कुरा तपाईहरुलाई त्यसबेला जानकार भएन? राष्ट्रिय यो अवस्था आउन सक्छ भन्ने खालको कुरा चाहिँ हामी कसैले पनि सोचेनौं। सोचे भए यो अहिले तपाईले मलाई प्रश्न सोध्नै पाउनुहुन्न थियो, किनभने त्यति बेलै हामी यो समाधान गरेर निकाल्थ्यौं। त्यो चाहिँ नि बहुमतीय प्रणाली, एकल संक्रमणीय प्रणाली जे होस् हामी त्यो संविधान भित्रै लेखिदिन्थ्यौं, सिद्धिहाल्थ्यो। त्यो 2047 सालमा जारी भएको संविधानमा हामीले त्यो लेख्या थियो। त्यो लेख्या हुनाले एकल संक्रमणीय विधिबाट निर्वाचन हुन्थ्यो। अब अहिले लेखिएको छैन। त्यस हुनाले नलेखिएको हुनाले यो बहुमती प्रणाली अनुसार नै गरौं भन्ने ढंगले हामीले राखेका कुरा हुन्। त्यस हुनाले संविधान निर्माणमा अब संविधान जारी गर्ने कुरा चाहिँ हामीले प्रधानता दियौं। केही कुराहरू जे हुनुपर्ने थियो अथवा त्यसलाई जति ध्यान पुर्याउनु पर्ने थियो त्यसमा के कमी भएकै हो। अब यो अध्यादेश जारी गर्ने कुरामा पनि जस्तो माओवादी र नेपाली कांग्रेसको सरकार, अहिले त माओवादी केन्द्रका मन्त्रीहरू बिना विभागीयका रूपमा रहेका छन्, तर त्यो भन्दा अगाडिको कुरा गर्ने हो भने माओवादी केन्द्रले पनि एकल संक्रमणीय प्रणालीमै जाने भनेर कांग्रेससँगको सरकारमा रहँदाखेरि यो संसदमा पेश गरेको थियो विधेयक, हैन? अहिले वाम गठबन्धनमा आइसके पछाडि माओवादीले फेरि एकल संक्रमणीय होइन बहुमतैमै जानुपर्छ भनेर तपाईहरुसँगै चाहिँ एउटै आवाज बोलिरहेको छ। माओवादी केन्द्रको यो विचारलाई हेर्दा अथवा उसले खेलेको भूमिकालाई हेर्दा चाहिँ द्वैध चरित्र जस्तो देखियो। अब तपाईहरुसँगै अहिले त अब गठबन्धनको रूपमा रहनु भएको छ। म अहिले यो बारेमा उहाँहरूको चरित्र, उहाँहरूका कुराकानीको बारेमा म अहिले नकारात्मक कुरा गर्ने सिजन होइन भन्छु। त्यस हुनाले हामी सँगै छौं। अब यो सँगै भएको हुनाले सँगै बसेको साथीको बारेमा नकारात्मक कमेन्ट गर्नु उचित हुँदैन भन्ने मलाई लाग्छ।
अबको निकास के हुन्छ त? तपाईले के देख्नुहुन्छ त? तपाईहरु एउटा अडानमा बस्ने, हामी चाहिँ बहुमती प्रणाली नै मान्छौं भनेर तपाईहरु अड्डी कसेर बस्ने, अर्कोले एकल संक्रमणीय हुनुपर्छ भन्ने, निकास के देख्नुहुन्छ? निकास अब राजनीतिक नेताहरूको बीचमा गम्भीरतापूर्वक छलफल हुन्छ, 1-2 दिनभित्रै निकास निस्किन्छ। अब धेरै दिन लाग्दैन। अहिलेको अवस्थालाई हेर्दा त तपाईहरु छलफलमै बस्न सक्नुहुन्न कि जस्तो छ नि त? बसिन्छ, नबसेर कहाँ जान्छ? अब त्यसको लागि तपाईहरु वाम गठबन्धन मात्रै छलफलमा बस्नुहुन्छ कि कांग्रेससँग पनि बस्नुहुन्छ? होइन, कांग्रेससँग नबसिकन त कुरै भएन नि। अहिलेको हर्डल, अहिलेको बाधक अथवा अहिलेको समस्या सिर्जनकर्ता सत्ता पक्ष नै हो। उसैसँग बसेर नै समस्या समाधान निकाल्नु पर्यो नि त। तर यो समस्याका बीच पनि एउटा कांग्रेस र वाम गठबन्धनका नेताहरू बीच जुन किसिमले वाक युद्ध चलिरहेको छ, एकले अर्कोलाई आरोप प्रत्यारोप, हिलो छ्यापाछ्याप गर्ने जुन प्रवृत्ति देखिराख्नु भएको छ तपाईले पनि पक्कै, यसलाई के भन्नुहुन्छ? राम्रो सन्देश गएको छैन जनता माझमा अहिले? सन्देश त तपाईले चुनावको बेलामा नेपाली कांग्रेसको नेता मात्र हैन, देशको प्रधानमन्त्री भएर शेरबहादुर देउवाजी भोट माग्न हिँड्नुभयो। भोट माग्ने सिलसिला उहाँले के भन्नुभयो? यो वाम गठबन्धनलाई भोट हाल्यो भने देशमा तानाशाही आउँछ। त्यो अब कुन हैसियत? अब उहाँसँग कांग्रेससँग एमालेको 2047 सालदेखि सहकार्य छ, सँगै बसेर सरकारमा बसेका छौं। अन्तरिम संविधान जारी गर्ने बेलादेखि अहिलेसम्म बेलामा सरकारमै छौं। कांग्रेसलाई प्रधानमन्त्री बनाएर पनि छ, हाम्रो प्रधानमन्त्रीको नेतृत्वमा उनीहरूको सरकार छ। कांग्रेस माओवादीसँग पनि सँगै सरकारमा बसेको छ। आफूसँगै वामपन्थीहरूसँग सरकारमा बस्दाखेरि कहिले बेठिक भएन। अनि चुनावमा जाँदा अब वाम गठबन्धन भयो, अब देशमा तानाशाही आउँछ, मान्छेले रुन पनि पाउँदैन। यो भन्दा पागलपन अरू के हुन्छ? यस्ता खालका कुरा बोल्दै जाने प्रवृत्ति हामीले शेरबहादुर देउवालाई लोकतन्त्र सिकाउनु पर्छ, पढाउनु पर्छ। कति वर्ष पढाउने हो? कहिले बुद्धि आउने हो? त्यसैले यस्तो प्रवृत्तिले देश कहिले उँभो लाग्छ भन्नुस् त? देशको मूल नेता हैन एउटा पार्टीको, अहिलेको हिसाबले हेर्ने भने दोस्रो ठूलो दलको नेताको बोली त त्यस्तो छ भने अब यस्ता नेताहरूले देशलाई कहाँ पुर्याउँछन्, कसरी हाँक्छन्, यहीबाटै देखिन्छ नि। अब तपाईले त्यसो भनिरहँदाखेरि एमाले अध्यक्ष केपी शर्मा ओली पनि बोल्ने कुरामा त कम हुनुहुन्न। अब तपाई एउटाले गलत कुरा बोलेपछि त्यसलाई काउन्टर त केही दिनै पर्यो नि, परेन? राजनीतिमा त भनेपछि उहाँको चाहिँ काउन्टरको रूपमा आएको बोली हो। चुपचाप ढाड थापेर बस्ने त चलन हुँदैन राजनीतिमा। त्यसोले उत्तर त दिनै पर्यो। त्यो उत्तर दिने सिलसिलामा कतिपय कुराहरूलाई उत्तर दिने सिलसिलामा अब मिठा प्रस्तुतिहरू पनि भयो होला। त्यसलाई मिठा प्रस्तुतिको रूपमा एमालेले हेरेको छ। खैर, यो कुरा अब हामीले यो अध्यादेशको कुरा गरिरहँदाखेरि तपाईँ धादिङ क्षेत्र नम्बर 1 बाट प्रदेशसभा सदस्यमा निर्वाचित हुनु भएको छ। हामीले निर्वाचन अगाडि पनि तपाईँ समक्ष मैले तपाईसँग कुरा गरेको थिएँ। अब प्रतिनिधि सभामा भन्दा पनि तपाईँ प्रदेशसभामा निर्वाचनमा उठ्नुभयो र जित्नु पनि भएको छ। अब तपाईलाई प्रदेशको मुख्यमन्त्रीको रूपमा पनि हेरिएको छ। तपाईको कुरा गर्न चाहन्छु, यो जितसँगै मुख्यमन्त्री बन्ने सम्भावनालाई तपाईले कसरी हेरिराख्नु भएको छ? अब यस्तो छ, सम्भावना त के रे त्यो प्रबल सम्भावना छ, त्यसमा त कुनै विवादै छैन। म 4 पटक केन्द्रीय संसदको सदस्य भइसकेको व्यक्ति हुँ। त्यसको सँगसँगै म चाहिँ सचेतक, प्रमुख सचेतक भएर संसद पूर्ण रूपले सञ्चालन, सरकार र संसदको बीचको पुल बनेर धेरै महत्त्वपूर्ण भूमिका निभाएको व्यक्ति हुँ। 48 सालदेखि नै म संसदमा रहिरहँदा मैले कानून निर्माणमा, समितिका बैठकहरूमा अनेकौं खालका गतिविधिहरू, अनेकौं खालका समस्याहरू समाधान हुँदाखेरि आयोगको प्रमुख भएर यस्ता भूमिका निभाएको छु। म संसदभित्रको निकै अनुभवी व्यक्ति हुँ भनेर मैले दावा गर्न मिल्छ। मैले यी सबै कुरा गरिरहँदा अहिले मैले यो प्रदेशको मुख्यमन्त्री बनेर यो प्रदेशका लाई माथि उठाउन, यो त नयाँ संरचना हो। अहिले कस्तो छ भन्नु होला भने ठ्याक्कै भूकम्प पीडितको घर भत्केर चौरा गएर बस्दाखेरि त्यो भूकम्प पीडितको हालत जे भएको थियो, अहिलेको यो
प्रदेशको संरचनाको हालतले त्यस्तै हुन्छ। उसँग कानुन छैन, कुनै बन्दोबस्त छैन, केही सबै कुरा नयाँ सिर्जना गर्ने हो। पहिलोचोटि घरबाट छुट्टिएर गएको बाबुआमासँग छुट्टिएर गएको छोराछोरीले सिर्जना गर्नुपर्ने जस्तै सबै नयाँ कुरा सिर्जना गर्नुपर्छ, ऐन नयाँ बनाउनुपर्छ, नयाँ अधिकारहरू केन्द्र सरकारसँग लडेर लिनुपर्ने हुन्छ। यो सबै गर्न सक्ने यो ढङ्गको भूमिकालाई राम्रोसँग निभाउन सक्ने योग्य व्यक्तिको रूपमा मैले आफूलाई पाउँछु। तर यो जित पछाडि तपाईलाई प्रदेशसभा भन्दा पनि प्रतिनिधि सभा सदस्यमै मैले लडेको थिएँ भने राम्रो हुन्थ्यो होला भन्ने लागेको छ कि छैन? होइन, यो त पार्टी नेतृत्वले मलाई तिमी प्रदेश सभामा गएर अब प्रदेशको एउटा जिम्मेवारी सम्हाल्नुपर्छ भन्ने ढङ्गले केही नेताहरूले भन्नुभयो, केही बापतबाट मैले त्यो मन बनाएको। भनेपछि प्रदेश सभामा गइसके पछाडि तपाईँलाई कुनै त्यो किसिमको आफू चाहिँ तल झरे भन्ने महसुस भएन, यद्यपि जित्नु भएको छ? त्यस्तो कुनै महसुस छैन, किनभने यो देशको जनताको सेवा गर्ने कुरा हो र म त्यहाँ बसेर पनि यो 3 नम्बर प्रदेशको 13 वटा जिल्ला छन्, ठुलो जनसङ्ख्या छ, अपार सम्भावनाका क्षेत्रहरू छन्। यसलाई माथि उठाउन सकेँ भने मैले धेरै यो देशको एउटा मुहार फेर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्न सक्छु। यो राजधानी प्रदेश पनि हो र यहाँ उत्तरमा चीनदेखि दक्षिणमा भारतसम्म जोडिएको एरिया छ। हामी केन्द्र सरकारले चीनसँग समन्वय गरेर सहयोग मागेर चीनको सिकातसेसम्म आएको रेललाई जोड्दै काठमाडौँ, पोखरा, लुम्बिनी जोड्न प्रयत्न गरिरहेछ। त्यसै गरी रसुवा, स्याफ्रुबेसी हुँदै आएको सडक, गल्छी, मलेखुको धादिङको मलेखु, चितवनको भण्डारा, ठोरी हुँदै भारत जोड्ने अभियान छ। प्रसिद्ध बुढी गण्डकी आयोजना 1200 मेगावाटको राष्ट्रिय गौरवको आयोजना यही छ। यस्ता ठुल्ठुला आयोजनाहरू यही प्रदेशमा पर्छन् र यसलाई सघाउने, टाइममा सम्पन्न गर्ने, जनताको सेवा गर्ने यस्ता कुराहरूमा महत्त्वपूर्ण भूमिका खेल्न सकिन्छ। काठमाडौँ भ्याली आफै नै एउटा सांस्कृतिक नगरी हो, मन्दिरै मन्दिरका सहर छन्। यसलाई सांस्कृतिक पर्यटकीय हिसाबले माथि उठाउन सकिन्छ। चितवनको सौरा पर्यटनको अर्को एउटा डेस्टिनेसन छ। यस्तै अरू केन्द्रहरू दोलखाको कालिन्चोक, भगवती लगायतका अरू विभिन्न ठाउँहरू हामी निर्माण गर्न सक्छौँ, गोसाइँकुण्डलाई विकास गर्न सक्छौँ। यस्ता धेरै कामहरू छन् र यहाँ खनिज पदार्थहरू पनि त्यत्तिकै छन् जसबाट देशको विकासको लागि हामी ठुलो भूमिका खेल्न सक्छौँ। भारतको राजस्थानले ढुङ्गा बेच्छ, जसलाई मार्बल हामी भन्छौँ, हामीसँग पनि त्यस्ता ढुङ्गा प्रशस्त छन्। हामी त्यस्तालाई खनिज निकालेर हामी राष्ट्रको उन्नतिको लागि प्रयोग गर्न सक्छौँ, रोजगारी सिर्जना गर्न सक्छौँ। यो पाण्डेज्यू, जस्तो तपाईले क्षेत्र हो पक्कै पनि 3 नम्बर क्षेत्रमा अपार सम्भावनाहरू देख्नु भएको छ पनि, तर अहिलेसम्म सरकारले त गर्न नसकेको कुरा प्रदेश सरकारले मात्रै यो गर्न सक्छ र? विल पावर भयो भने, एकदम त्यो लिडरसिपमा त्यो क्यापासिटी भयो भने तपाईँ जिरो लगानीमा धेरै चिजहरू हुन्छन्। सरकारसँग पैसा भएर मात्र काम हुने होइन, सरकारसँग ज्ञान हुनु पर्यो, बुद्धि हुनु पर्यो, प्लान योजना हुनु पर्यो, जनतालाई विश्वासमा लिनु पर्यो, विदेशी मित्र राष्ट्रहरूलाई विश्वासमा लिनु पर्यो। यस्ता धेरै कामहरू हामी बाह्य सहयोगबाट, नेपाली जनताको प्रयत्नबाट हामी पूरा गर्न सक्छौँ भन्ने मलाई लाग्छ। अब कार्यक्रममा हामीले केही श्रोताको प्रश्नलाई पनि तपाईँ समक्ष राख्ने गरेका छौं, अतिथि समक्ष, र तपाईँ श्रोताले पनि आफ्नो प्रश्न टिपाउन चाहनुहुन्छ भने 400526 मा फोन गरेर सहकर्मी मनिष गौतमलाई तपाईले आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। आजको कार्यक्रमको अतिथि हुनुहुन्छ नेकपा एमाले पोलिट ब्युरो सदस्य तथा धादिङ क्षेत्र नम्बर एक को कबाट प्रदेशसभा सदस्यमा निर्वाचित हुनुहुन्छ राजेन्द्र पाण्डे। उहाँ समक्ष तपाईले आफ्ना प्रश्न राख्न सक्नुहुन्छ। पाण्डेज्यू, यहाँ केही मलाई प्रश्नहरू आइपुगेको छ, तपाईले ती प्रश्नको जवाफ दिनुहोला। क्षेत्र पार्टीबाट विष्णु पाण्डे सोध्नुहुन्छ, संविधानमा नभएको कुरा कसरी पारित गर्ने भन्नुहुन्छ? यो चाहिँ राष्ट्रिय सभा निर्वाचनको अध्यादेशको विषयमा केन्द्रित रहेर उहाँले सोध्नु भएको यो प्रश्न हो।
संविधानमा छुटेको कुरा कामै नगर्ने भन्ने कुरा त भएन। संविधानमा छुट्यो रे ल त्यो, तर राष्ट्रिय सभा त हामीले व्यवस्था गर्यौं। राष्ट्रिय सभाको चुनाव पनि गर्न जरुरी छ। चुनावको लागि कसले भोट दिने भन्ने पनि बन्दोबस्त हामीले गरिसकेका छौं। त्यो सबै भएको हुनाले अब हामीले ऐनद्वारा, अब यो अध्यादेश भने पनि एउटा अस्थायी ऐन नै हो, यो ऐनद्वारा भने पनि हामीले यसलाई समाधान गर्नुपर्छ। त्यस्तै गरी बानेश्वरबाट गंगा प्रसाद नेपाली तपाईलाई सोध्नुहुन्छ, अब यो छलफलबाट विवाद कहिले टुङ्गो लगाउने? यो धेरै दिन लाग्दैन, किनभने अब यो विवाद छलफलको कुराहरू पनि जनताको बीचमा धेरै गइसक्यो र जनताले पनि यो चाहिँ अब यस्तो यो छलफल लामो भएर नभए हुन्थ्यो भन्ने चारतिरबाट आइसक्यो। यो तपाईको रेडियो मार्फत पनि जो प्रश्नहरू आइरहेछन्, यो प्रश्नले पनि के भन्छ त भन्दाखेरि चाँडो समाधान गर भनेर जनताको भोइस नै हो। त्यसो हुनाले मलाई लाग्छ 2-3 दिनभित्रै नेताहरू बसेर यसलाई समाधान गरिसक्नुहुन्छ। यो 2-3 दिनको कुरा तपाईले गरिरहँदाखेरि सम्भावना चाहिँ त्यो देखिँदैन, अथवा यो लम्बिएर पो जाने हो कि भन्ने त्यो संशयहरू चाहिँ उत्पन्न भइरहेको छ। जानै हुँदैन, यो धेरै लामो जानै हुँदैन, धेरै लामो जान पनि हुँदैन। यो अध्यादेश जारी गरेर राष्ट्रिय सभाको निर्वाचन आयोग अगाडि बढ्नुपर्छ। सरकारले पनि तुरुन्त छोडेर अहिले निर्वाचित भएर आएको जनताले म्यान्डेट दिएको शक्तिलाई ल म सत्ता सुम्पिन्छु, जिम्मेवारी लिनुहोस् भनिहाल्नुपर्छ। तपाईहरुले त्यसो भनिरहँदाखेरि कांग्रेस त मान्न तयार छैन नि त। कांग्रेसले नमाने, जनताले अस्ति दिए मतको के अस्ति दिएको मतलाई मान्दिन, म जनतालाई मान्दिन भन्न खोजेको ठहर छ। कांग्रेस अरु बढी ओह्रालो लाग्ने स्थिति बन्छ। कांग्रेसले पेलेमा सोचिहाल्नुपर्छ। वाम गठबन्धनलाई चाहिँ घाटा हुँदैन? यो गतिरोध रहिरह्यो भने सबैलाई घाटा हुन्छ, देशलाई घाटा हुन्छ। कुनै देशभित्रै रहने हो नि त पार्टीहरू, त देशलाई घाटा हुन्छ। यो सँगै पाण्डेज्यू, अब केदार नेपाल माछा पोखरीबाट सोध्नुहुन्छ, अलिकति फरक किसिमको उहाँको प्रश्न छ। उहाँले के भन्नुभएको छ भने एमाले नेता माधव कुमार नेपाल राष्ट्रपति अनि अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री र माओवादी केन्द्रका अहिलेका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड चाहिँ कम्युनिस्ट पार्टीको अध्यक्ष हुने सम्भावना छ कि छैन भनेर सोध्नुहुन्छ। यो निर्वाचन भन्दा अगाडि पनि कुराहरू आथ्यो। एकचोटि कमरेड केपी ओली हाम्रो पार्टीका अध्यक्षलाई कुनै पत्रकारहरूले सोध्नु भएको थियो। अझ केपी कमरेडले, हाम्रो अध्यक्ष कमरेडले त्यस्तो हुन्छ रे हो भनेर पत्रकारले सोधे, तपाईको मुखमा दूध भात जाओस् भनेर पनि भन्नुभएको थियो। त्यस्तो हुनाले यी सम्भावनाका कुरा हुन्, अहिले नै यसै भन्न सकिएन। निर्णय नभुन्जेलसम्म त भन्न मिल्दैन सम्भावना। अब यो वाम गठबन्धनको कुरा सँगसँगै सरकार गठनको कुरा त आइ नै रहेको छ। पार्टी एकताको कुरा चाहिँ पछिल्लो समय छायामा परेको हो कि, अथवा यो पार्टी एकता अब सँगसँगै अगाडि बढ्छ, धेरैको यो चासोको विषय बनेको छ। पार्टी एकता संयोजन समिति बनिसकेका छ। दुईटै पार्टी मिलाएर 7 जनाको केन्द्रीय शीर्ष नेताहरूको बीचमा त्यसको बैठक भोलि हुँदैछ। त्यसो हुनाले अब यो पनि सँगसँगै अगाडि बढ्छ। सप्तरीबाट अर्का एकजना श्रोताले तपाईलाई के सोध्नु भएको छ भने मोहनान्द फिरोज आलमले सोध्नुहुन्छ, मैले नागरिकता नपाएको झण्डै 20 वर्ष भयो, म जस्ता धेरै जनता छन्, हामीले कहिले नागरिकता पाउने भनेर उहाँले नागरिकता प्रतिको चिन्ता व्यक्त गर्नु भएको छ। अब मलाई के लाग्छ भने हामी केन्द्र सरकार प्रदेश सरकारको बीचमा पनि सरसल्लाह हुन्छ। सम्भवतः यो नागरिकता सम्बन्धी विषयलाई चाहिँ केन्द्रले प्रदेश सरकारलाई सुम्पिन पनि सक्छ र यसलाई नागरिकता नपाएका जनता हामीसँग कति छन्, अब के कारणले नागरिकता प्राप्त भएन, त्यो कुरालाई बुझेर नागरिकता नपाउने जनताहरूलाई नागरिकता दिने सम्बन्धमा ठोस नीति बनाएर हामी अगाडि बढ्छौं। मलाई लाग्छ यो चाँडै नै यो तयार हुन्छ। धरानबाट अर्का श्रोता हुनुहुन्छ युवराज घिमिरे, उहाँको प्रश्न छ, अपाङ्गको लागि शिक्षा र रोजगारी कहिले प्राप्त हुन्छ? शिक्षा र रोजगारी प्राप्त त अहिले पनि भइरहेछ, धेर थोर चलिरहेछ। तर अपाङ्गहरूको लागि यो ठोस कार्यक्रमको रूपमा अब स्थानीय सरकारले व्यवस्था गर्नुपर्छ। त्यो स्थानीय सरकारलाई स्रोत जुटाउने काम चाहिँ केन्द्र र प्रदेशले दिनुपर्छ। त्यसो हुनाले अब त्यो सबै शिक्षा, रोजगारी आदिका कुराहरू, धेरै कुराहरू स्थानीय सरकारले गर्छन्, नगरपालिका
गाउँपालिकाहरूलाई त्यो व्यवस्था, त्यो कानूनी बन्दोबस्त गर्दैछौँ हामी। पाण्डेजी, अब यो श्रोताको प्रश्न पछाडि समग्रमा मेरो अन्तिममा एउटा प्रश्न छ तपाईँ समक्ष। मैले फेरि पनि फर्किएर यो जल्दो बल्दो राजनीतिका कुराहरू नै सोध्न चाहन्छु। एमाले वाम गठबन्धनले भनौं संवैधानिक जटिलता छैन सरकार गठन गर्नका लागि भनेर तपाईहरूले दावी गरिराख्नु भएको छ, कंग्रेसलाई व्यवधान नगर भनेर आग्रह पनि गरिराख्नु भएको छ, तर कंग्रेसले संवैधानिक जटिलता देखिरहेको छ। यो नमिल्नुको कारण के हो? संविधानको व्याख्या किन फरक फरक किसिमले हुन्छ? त्यो एक ठाउँमा बसेर छलफल गर्ने काम अहिले यो निर्वाचनपछि भएको छैन। निर्वाचनपछि स्वयं प्रधानमन्त्री शेरबहादुर देउवाजीले उहाँ चुनाव हारेको एकदम रणमा हुनुहुन्छ, उहाँ एकदम रन्थनिएको हुनुहुन्छ। त्यसकारणले गर्दा उहाँ पार्टीबाटै पनि अब मलाई हटाउँछन् कि भन्ने आत्ति पनि रहनु भएको छ। त्यसकारणले प्रतिपक्षीहरूसँग बसेर अहिलेको जनताले मत दिएको राजनीतिक दलहरूसँग बसेर छलफल गर्ने काम उहाँले समय लिने, छलफल गर्ने काम गरिरहनु भएको छैन। यो गर्न जरुरी छ। हुन्छ, यो समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। मलाई अवसर दिनुभयो, हस् धन्यवाद। हस् धन्यवाद। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो नेकपा एमाले पोलिट ब्युरो सदस्य तथा धादिङ क्षेत्र नम्बर 1 क बाट प्रदेशसभा सदस्यमा निर्वाचित राजेन्द्र पाण्डे। उहाँसँग पछिल्लो राजनीतिक घटनाक्रममा केन्द्रित रहेर हामीले समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्यौं। यो सँगै कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रममा प्रश्न सोध्नुहुने तपाईँ सम्पूर्ण श्रोता र यो कार्यक्रम सुन्नुहुने सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसका साथै प्रश्न टिपेर सहयोग गरिदिनुहुने मित्र मनिष र प्राविधिक मित्र द्वय अनिश र बुकेशलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो सँगै म कमल राणा आगे चाहन्छु। नमस्कार।